हो. Now the alternative sources of energy भनेको यस्तो सोर्स अफ इनर्जी जुन सोर्स अफ इनर्जी नन रिन्युएबल सोर्सेस अफ इनर्जीको सट्टामा युज गर्न सकिन्छ. Those sources of energy which are developed to reduce the load on non-renewable sources of energy are called alternative sources of energy. भन्नाले यी यस्तो इनर्जीको सोर्सेस जुन इनर्जीको सोर्सहरू युज गर्दाखेरि इनर्जी क्राइसिस हुँदैन, इनर्जी क्राइसिसलाई त्यसले मिनिमाइज गर्छ. नन रिन्युएबल सोर्सेस अफ इनर्जीलाई त्यसले के गर्छ त बचाएर राख्छ, सेभ गरेर राख्छ. त्यो इनर्जी के हो त अल्टरनेटिभ सोर्सेस अफ इनर्जी. भाइ बहिनीहरू, अब हामीले बायोमास गर्न गइरहेछौँ. बायोमास भनेको द एग्रिकल्चरल रेसिड्यू, एनिमल वेस्ट, फुड वेस्ट etc are collectively called biomass. भनेको प्लान्टबाट आउने रेसिड्यूहरू भुस, पराल, छाली भयो. एनिमलबाट आउने भनेको त्यसको गोबर भयो. फुड वेस्ट भनेको खाना के अरे खानेकुराबाट आउनेहरू हुन्छ नि, त्यसलाई के भनेको हो त बायोमास भनेको हो. इनर्जी अब्टेन फ्रम बायोमास इज कल्ड बायोमास इनर्जी. र त्यो बायोमासबाट एग्रिकल्चर रेसिड्यू, एनिमल वेस्ट, फुड वेस्टबाट आएको इनर्जी के हो त बायोमास इनर्जी. हे स्टल्क अफ जुट एन्ड मेज, हुक्स, सो डस्ट, फायरवुड, एनिमल dung etc are the sources of biomass. In rural area of Nepal, in the rural area of Nepal, cattle dung is changed into the circular or cylindrical shape and then dried over the sunlight to use as a fuel called guitha. र जनावरबाट आएको गोबरलाई पराल बेरेर र त्यसमा लामो सिलिन्डरको रूपमा बनाएर घाममा सुकाएर त्यसलाई पनि फ्युलको रूपमा खाना पकाउनको लागि अहिले पनि गाउँतिर यसको युज भइरहेको छ. The biogas plant is constructed using the modern technology so that the gas produced from cattle waste in the biogas plant is used to set fire, which is free on pollution. It contains methane, carbon dioxide, hydrogen sulfate gases. भन्नाले अहिले नयाँ टेक्नोलोजी, मोडर्न टेक्नोलोजीमा पनि त्यो गोबरबाट के गरेको हुन्छ त ग्यासहरू निकाल्ने गरेको हुन्छ र गोबर ग्यास त्यसलाई भन्छ हामीले. र त्यो गोबर ग्यासलाई युज गर्दाखेरि त्यसले कम पोल्युसन गर्छ, त्यति पोल्युसन त्यसमा हुँदैन. र त्यो ग्यासमा के हुन्छ मिथेन, कार्बन डाइअक्साइड, हाइड्रोजन र हाइड्रोजन सल्फेट ग्यासहरू मिक्स भएको हुन्छ. र त्यो ग्यास निस्किसकेपछि त्यहाँको जुन रेसिड्यू हुन्छ, बाँकी हुन्छ, त्यो रेसिड्यूलाई हामीले अर्ग्यानिक फर्टिलाइजरको रूपमा पनि युज गर्न सक्छौँ. द वेस्ट product obtained after producing biogas can be further be used as organic fertilizer in agriculture. र बायोग्यास निकालिसकेपछि जुन रेसिड्यू भयो, वेस्ट बाँकी रह्यो, त्यो वेस्टलाई हामीले अर्ग्यानिक फर्टिलाइजरको रूपमा युज गर्न सक्छौँ. ह्युमन वेस्टेज एन्ड पोल्ट्री ड्रोपिङ can be also used to produce biogas. Government has also provided help and subsidy for the construction of biogas plant. Use of biofuel is effective in village and hilly region. र सरकारले पनि बायोग्यास प्लान्टलाई सब्सिडी दिएको छ, त्यहाँ केही सुविधा दिएको छ, त्यो कन्स्ट्रक्सन गरिदिने काममा सहयोग गर्ने गरेको छ. त्यसैले यो हिमाली पहाडी क्षेत्रमा र गाउँतिर पनि के हुन्छ त यो बायोग्यासको युज भएको हुन्छ. फलोइङ आर द एडभान्टेज अफ द बायोग्यास. र बायोग्यासको एडभान्टेजहरू, फर्स्टमा द र मेटेरियल्स कस्ट नो मनी एन्ड आर इजिली एभाइलेबल इन रुरल एरिया. भनेको र मेटेरियल पाउनको लागि हामीलाई कठिनाइ हुँदैन.
त्यसको लागि एक्स्ट्रा पैसा तिर्नु पर्दैन। यो हाम्रो वरपर इजिली रूपमा एभाइलेबल हुन्छ, पाइन्छ। इट क्यान बी युज फर कुकिङ एज वेल एज लाइटिङ पर्पसेस। यसलाई हामीले लाइटिङ पर्पसको लागि र कुकिङ पर्पसको लागि युज गर्न सक्छौँ। इट डज नट प्रोड्युस स्मोक अन बर्निङ एन्ड हेन्स इट डज नट कज एयर पोल्युसन। यो ग्यासलाई बाल्दाखेरि स्मोक दिँदैन, धुवा दिँदैन, त्यहाँबाट के हुन्छ त्यतिको धुवा आउँदैन, त्यसैले यसले के गर्छ एयर पोल्युसन गर्दैन। द वेस्ट प्रोडक्ट obtained after the production of biogas can be used as good organic fertilizer। र बायोग्यास प्रोडक्सन भइसकेपछि त्यहाँबाट जुन वेस्ट प्रोडक्ट हुन्छ त्यो वेस्ट प्रोडक्टलाई हामीले अर्ग्यानिक फर्टिलाइजरको रूपमा युज गर्न सक्छौँ। प्रेजेन्ट स्ट्याटस अफ इनर्जी सोर्सेस, इनर्जी क्राइसिस, हाउ टु सेभ इनर्जी एन्ड मिनिमाइज इनर्जी क्राइसिस। ल भाइ बहिनीहरू, यहाँनिर एउटा पाई चार्ट दिएको छ। त्यो पाई चार्टमा हेर्दाखेरि अब पेट्रोलियमको कति पर्सेन्ट युज भएको 32% पेट्रोलियम हो, कोल 29.16% हो, नेचुरल ग्यासेज 23.4% हो, त्यस्तै गरी न्युक्लियर इनर्जी 4.43%, हाइड्रो इलेक्ट्रिसिटी 6.78%। भन्नाले यो वर्ल्डमा विश्वभरिमा डिफ्रेन्ट ग्यासहरू कति पर्सेन्ट युज भइरहेको छ त्यसको यो डाटा दिएको छ। अब न्युक्लियर एनर्जी, द amorphous amount of energy is released when two or more nuclei undergoes nuclear reaction। जब कुनै दुईवटा न्युक्लियसहरू न्युक्लियर रियाक्सन गर्यो भने त्यहाँबाट लार्ज एमाउन्ट अफ इनर्जीको प्रोडक्सन हुन्छ। त्यही इनर्जीलाई के भनेको त न्युक्लियर इनर्जी। र न्युक्लियर इनर्जीको प्रोडक्सन हुने दुईटा प्रोसेस छ, एउटा न्युक्लियर फ्युजन र अर्को न्युक्लियर फिजन हो। न्युक्लियर इनर्जी क्यान बी प्रोड्युस आइदर बाई फ्युजिङ न्युक्लियाई अर स्प्लिटिङ द हेभी न्युक्लियस। यदि लाइटर न्युक्लियाई फ्युज भयो भने वा हेभियर न्युक्लियस डिकम्पोज भयो भने, स्प्लिट भयो भने त्यहाँबाट के हुन्छ इनर्जीको प्रोडक्सन हुन्छ। र भाइ बहिनीहरू, यहाँ फिगरमा देखाइएको छ न्युक्लियर प्लान्ट देखाइएको छ र न्युक्लियर प्लान्टबाट इनर्जी प्रोडक्सन भएको यो देखाइएको छ। न्युक्लियर प्लान्ट हो। भाइ बहिनीहरू, न्युक्लियर फ्युजन, when two or more light nuclei combine to form heavy nucleus under high temperature and pressure, large amount of energy released in the form of heat and light, this process is called nuclear fusion। भन्नाले न्युक्लियर फ्युजन भनेको एउटा यस्तो प्रोसेस हो जुन प्रोसेसमा लाइट र दुई वा दुईभन्दा बढी न्युक्लियसहरू कम्बाइन भएर एउटा हेभियर न्युक्लियस बनाउँछ र त्यो बेलामा के हुन्छ इनर्जीको प्रोडक्सन हुन्छ। त्यो इनर्जीमा पनि हिट र लाइट इनर्जी मेनली हुन्छ र त्यो फ्युजन हुनको लागि पनि कन्डिसन छ हायर टेम्परेचर एन्ड प्रेसर। हायर टेम्परेचर र प्रेसरमा दुई वा दुईभन्दा बढी लाइट न्युक्लियर रियाक्सन गरिसकेपछि हेभियर न्युक्लियस बन्छ र त्यो न्युक्लियस बन्ने क्रममा इनर्जीको प्रोडक्सन हुन्छ। द्याट इज कल्ड न्युक्लियर फ्युजन। हाइड्रोजन बम आर मेड अन द बेसिस अफ रियाक्सन इन्भल्भ इन सच प्रोसेस। र हाइड्रोजन बम बनाउनको लागि यो न्युक्लियर फ्युजन रियाक्सनको प्रिन्सिपल युज गरिएको हुन्छ। सनमा पनि के हो त न्युक्लियर फ्युजन रियाक्सन नै हो। इन द सन एन्ड स्टार देयर इज रेगुलर प्रोसेस अफ न्युक्लियर फ्युजन रियाक्सन रिजल्टिङ द प्रोडक्सन अफ हिट एन्ड लाइट इनर्जी कन्टिन्युअसली। सनले वा स्टारमा न्युक्लियर फ्युजन रियाक्सन कन्टिन्युअसली भइरहेको हुन्छ। त्यसले गर्दाखेरि सन र स्टारले हामीलाई इनर्जी कन्टिन्युअसली दिएको हुन्छ। भाइ बहिनीहरू, त्यही फिगरमा देखाइएको छ फ्युजन। अब न्युक्लियर फिसन, द प्रोसेस इन विच एन अनस्टेबल न्युक्लियाई अफ हेभी एटम लाइक युरेनियम 235 split up into two lighter nuclei with liberation of large amount of energy is called nuclear fusion। भनेको न्युक्लियर फ्युजन भनेको एउटा यस्तो रियाक्सन हो जुन रियाक्सनमा
के हुन्छ हेभियर न्युक्लियस डिकम्पोज हुन्छ, स्प्लिट हुन्छ, स्प्लिट भएर लाइटर न्युक्लियाईको फर्मेसन हुन्छ, त्यो सँगसँगै इनर्जीको लिबरेसन हुन्छ, इनर्जीको प्रोडक्सन हुन्छ। त्यो प्रोसेस के हो त न्युक्लियर फिसन। फिसन भनेको टुक्रिनु हो। हेभियर न्युक्लियस डिकम्पोज हुन्छ, डिकम्पोज भएर लाइटर न्युक्लियस बन्छ र त्यो लाइटर न्युक्लियस सँगसँगै त्यहाँ इनर्जीको प्रोडक्सन हुन्छ। त्यही कुरो भाइ बहिनीहरू यहाँ फिगरमा पनि देखाइएको छ। बिचमा एउटा युरेनियम एटम हो, त्यो स्प्लिट भएर डिफ्रेन्ट इनर्जीको डिफ्रेन्ट के भएको हो त न्युक्लियसहरू बनेको हो। त्यो सँगसँगै के हो त इनर्जीको पनि प्रोडक्सन भएको हुन्छ। द डिसइन्टिग्रेटेड मास ड्युरिङ फ्युजन एन्ड फिसन रिएक्सन गेट कन्भर्टेड इन्टु एनर्जी एकर्डिङ टु द रिलेसन गिभेन बाई अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइनले एउटा इनर्जीको रिलेसन दिएको हो, इनर्जी मास रिलेसन भन्छौँ त्यसलाई हामीले। र त्यो इनर्जी रिलेसनमा के भनेको हो त जति न्युक्लियर फ्युजन र न्युक्लियर फिसन हुँदाखेरि त्यो एटमहरूको मास केही कमी हुन गएको हुन्छ, केही कम भएको हुन्छ, केही मास डिके भएको हुन्छ, केही मास डिसइन्टिग्रेटेड भएको हुन्छ। त्यो मास नै के भएको हुन्छ त इनर्जीमा चेन्ज भएको हुन्छ। डिसइन्टिग्रेटेड और डिके मास चेन्ज इन्टु एनर्जी। र आइन्स्टाइन मास इनर्जी रिलेसनमा E इक्वल टु mc² भनेको छ। E भनेको इनर्जी रिलिज, इनर्जी प्रोड्युस, M भनेको डिकेड मास और डिसइन्टिग्रेटेड मास, C भनेको स्पिड अफ लाइट इन भ्याकुम र त्यसको भ्यालु दिएको छ 3 × 10⁸ मिटर पर सेकेन्ड। Nuclear fusion process is carried out in a nuclear power plant. Nuclear fission reaction nuclear power plant मा यो रिएक्सन गराउँछ। The heat thus produced is used to obtain steam from boiling water. र त्यहाँबाट जुन हिट इनर्जी प्रोडक्सन हुन्छ त्यो हिट इनर्जीलाई वाटर बोइल गर्न, वाटरलाई स्टिममा चेन्ज गर्न युज गरेको हुन्छ। The steam operates the large steam engine which run generator to produce electricity. र त्यो स्टिमको हेल्पबाट हामीले टर्बाइन घुमाउँछौँ र टर्बाइन घुमाएर त्यहाँबाट के हुन्छ त इलेक्ट्रिसिटीको प्रोडक्सन गर्छौँ। Electricity is produced by generator. Thousands of megawatt of electricity can be generated by this means, but it needs very high temperature and pressure to carry out nuclear fission reaction. र यो न्युक्लियर रिएक्सनबाट हामीले मेगावाट इलेक्ट्रिसिटी पनि प्रोडक्सन गर्न सक्छौँ। तर त्यसको लागि हाई टेम्परेचर र हाई प्रेसर चाहिन्छ र इनर्जीको प्रोडक्सन बढी हुनुपर्छ। Hence, thermonuclear fusion reaction is not practically feasible through it produces amorphous energy than the fission reaction. त्यसैले यो फिसन रिएक्सनबाट फ्युजन रिएक्सनले के गर्छ त इनर्जी बढी दिन्छ। टाइडल इनर्जी। टाइडल इनर्जी भनेको सामुद्रिक छालबाट आउने इनर्जी। Nowadays, new techniques are developed to generate electricity from the tide and waves of the ocean. ओसनबाट समुद्रमा आएको छालबाट वा टाइडबाट हामीले के गर्न सक्छौँ त इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौँ। Tide occurs in the ocean due to the gravitational force of sun and moon on the water on the ocean. समुद्रमा भएको वाटरमा समुद्रमा भएको वाटरमा सन र मुनको ग्राभिटेसनल फोर्सले गर्दाखेरि टाइड अकर हुन्छ र त्यो टाइड अकर भइसकेपछि त्यो वाटरलाई हामीले ड्याममा जम्मा गर्छौँ र त्यो ड्याममा जम्मा गरेको वाटरबाट हामीले इलेक्ट्रिसिटी प्रोडक्सन गर्न सक्छौँ। The water carried by tides can be collected in a tidal dam constructed at the certain height of the sea herself. भनेको समुद्रको छेउमै हामीले एउटा ड्याम बनाइएको हुन्छ। त्यो ड्याममा के हुन्छ त्यो टाइड अकर हुँदाखेरि त्यो टाइडल वाटर के हुन्छ त्यहाँ जम्मा हुन्छ र त्यही वाटरबाट के गरेको हुन्छ त इलेक्ट्रिसिटीको प्रोडक्सन गराएको हुन्छ। Due to low tide, the level of ocean falls below the level of water in a dam and then the water released to the fall on the
on the which drives the generator to produce hydroelectricity. र त्यो ड्याममा वाटर प्रोडक्सन के अरे कलेक्ट भइसकेपछि त्यो वाटरलाई के गरेको हुन्छ त जेनेरेटरको जुन टर्बाइन हुन्छ त्यो टर्बाइनमा खसालेको हुन्छ र टर्बाइन के हुन्छ रोटेट हुन्छ टर्बाइन रोटेट भइसकेपछि त्यहाँबाट इलेक्ट्रिसिटी प्रोडक्सन हुन्छ त्यसैले भाइ बहिनीहरू यो टाइडल इनर्जी भनेको जुन देशमा समुद्र छ जसको नजिक समुद्र छ त्यो कन्ट्रीको लागि मात्र यो के छ त पोसिबल छ र भाइ बहिनीहरू यही फिगर यहाँ पनि देखाइएको छ टाइडल इनर्जीको समुद्री छालले गर्दाखेरि पानी ड्याममा कलेक्ट हुन्छ ड्याममा कलेक्ट भएको वाटरको युज गरेर इलेक्ट्रिसिटी प्रोडक्सन गर्न सकिन्छ र भाइ बहिनीहरू अब आयो विन्ड इनर्जी ट्रेडिसनली विन्ड इनर्जी हेज बिन युज्ड एज इम्पोर्टेन्ट सोर्स अफ इनर्जी पहिलादेखि नै त्यो विन्ड इनर्जीलाई युज गर्दै आएको छ जस्तो नेपालकै मुस्ताङतिर हेर्दाखेरि तीव्र गतिमा हावा बगिरहेको हुन्छ र त्यहाँ तीव्र गतिमा हावा बग्दाखेरि त्यहाँ एउटा ब्लेड जस्तो फाइन हुन्छ र फाइन घुमिरहेको हुन्छ र त्यो फाइनलाई के गरेको हुन्छ त जेनेरेटरको टर्बाइनसँग कनेक्ट गरिदिएको हुन्छ जति फाइन घुम्यो त्यति के हुन्छ टर्बाइन रोटेट हुन्छ जति टर्बाइन रोटेट भयो त्यहाँबाट इलेक्ट्रिसिटीको प्रोडक्सन त्यति नै बढी हुन्छ त्यही कुरो यो फिगरमा देखाइएको छ It is being used to drive the windmill which is turn, operate water lifting pump and flour mills. भाइ बहिनीहरू यसको युज गरेर इलेक्ट्रिसिटी प्रोडक्सन गर्न सक्यो विन्ड मिल रन गर्न सक्यो त्यसपछि हाम्रो पिठो पिड्ने मिलहरू हुन्छ त्यो पनि चलाउन सकिन्छ It is renewable sources of energy and it does not produce any environmental pollution. र यो रिन्युएबल सोर्स अफ इनर्जी हो यसको युजले कुनै पनि एयर पोल्युसन हुँदैन भाइ बहिनी अब विन्ड ब्लोज विथ हाई स्पिड अलमोस्ट अल द टाइम्स इन मोस्ट पार्ट अफ द आवर कन्ट्री भन्नाले जेनरली मनाङ मुस्ताङतिर यो यस्तो तीव्र गतिमा हावा बगिरहेको हामीले पाउन सक्छौँ If the wind turbines are set up in the windy area, the wind rotates the large fan, then the generator connected to the turbine generates electricity. जब ब्लेड फाइन घुम्छ फाइनलाई के गरेको हुन्छ टर्बाइनसँग कनेक्ट गरेको हुन्छ फाइन घुम्ने बित्तिकै टर्बाइन घुम्छ टर्बाइन घुम्ने बित्तिकै त्यहाँबाट इलेक्ट्रिसिटीको प्रोडक्सन हुन्छ There is high probability of wind energy in the Mustang district. The energy possessed by blowing air is called wind energy. र blowing air सँग भएको एनर्जी के हो त विन्ड एनर्जी हो भाइ बहिनीहरू अब एनर्जी क्राइसिस भनेको सर्टेज ओभर युज अफ नन रिन्युएबल सोर्स अफ एनर्जीले गर्दाखेरि एनर्जीको जुन सर्टेज हुन्छ क्राइसिस हुन्छ त्यसलाई नै एनर्जी क्राइसिस भनेको हो The state of scarcity of energy due to the excessive use of non-renewable sources of energy is called energy crisis. Non-renewable sources of energy को excess use ले गर्दाखेरि energy को shortage हुन्छ त्यो shortage of energy लाई नै के भनेको energy crisis. How to save energy to minimize the energy crisis. अब इनर्जीलाई कसरी हामी बचाएर इनर्जी क्राइसिसलाई मिनिमाइज गर्छौं त फर्स्टमा वाइज एन्ड इकोनोमिक युज अफ प्रेजेन्ट सोर्स अफ एनर्जी अहिले भएको एनर्जी सोर्सलाई प्रेजेन्ट सोर्स अफ एनर्जीलाई हामीले वाइज र इकोनोमिकली युज गर्नुपर्ने हुन्छ चाहिएको बेला मात्र युज गर्नु अननेसेसरी त्यो एनर्जीहरूलाई युज गर्नु भएन सेकेन्ड डेभलपिङ द अल्टरनेटिभ सोर्सेस अफ एनर्जी र अल्टरनेटिभ सोर्सेस अफ एनर्जीको डेभलपमेन्ट गर्नु पर्यो नयाँ नयाँ एनर्जीको खोजी गर्नु पर्यो त्यहाँको विकास गर्नु पर्यो थर्डमा कन्जर्भिङ द एक्जिस्टिङ सोर्सेस अफ एनर्जी र अहिलेको जुन एनर्जी सोर्सहरू छ त्यो एनर्जी सोर्सहरूलाई सेभ गरेर राख्नु पर्यो प्रमोसन अफ एनर्जी फ्रेन्डली डिभाइसेस एलइडी सिएफएल इटिसी शुड बी युज भन्नाले यी डिभाइसहरू युज गरिसकेपछि एनर्जीको कन्ज्युम्सन कम हुन्छ र एनर्जी के हुन्छ सेभ भएर बस्छ इन्क्रिजिङ द पब्लिक अवेरनेस
जनचेतना जगाउनु पर्यो। इनर्जीको सर्टेज हुन नदिन, इनर्जी सेभ गर्न हामीले के गर्नु त पब्लिक अवेरनेस सृजना गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, अब जियो थर्मल इनर्जी। यहाँ जियोको अर्थ हुन्छ, जियो मिन्स अर्थ, थर्मल मिन्स हिट इनर्जी भनेको अर्थको भित्री भागमा जुन हिट इनर्जी छ द्याट इज कल्ड जियो थर्मल इनर्जी। द हिट इनर्जी ट्र्याप्ड इनसाइड द अर्थ इज कल्ड जियो थर्मल एनर्जी। भाइ बहिनीहरू, यहाँ दिएको छ द इनर एन्ड आउटर कोर अफ द अर्थ इज एक्सट्रिमली हट। द टेम्परेचर बिलो द अर्थ सर्फेस इन्क्रिजेज बाई about 300 degrees Celsius per kilometer in non-volcanic region, and whereas it increases at the rate of 800 degrees Celsius per kilometer in active volcanic region. जहाँनिर भोल्क्यानिक रिजन छैन, नन भोल्क्यानिक रिजन हो, त्यहाँ पर किलोमिटर 300 डिग्री सेल्सियस को टेम्परेचर इन्क्रिज हुन्छ। जहाँ भोल्क्यानिक रिजन छ, एक्टिभ भोल्क्यानिक रिजन छ, त्यहाँ पर किलोमिटर 800 डिग्री सेल्सियसले हिट इनर्जीको के हुन्छ इन्क्रिज हुँदै गएको हुन्छ। र भाइ बहिनीहरू, यही फिगर देखाइएको छ। यो फिगरमा दुईटा होलहरू बनाइएको छ। एउटा होलमा दुईटा प्याडल होल हो, एउटा होलमा कोल्ड वाटर पठाइएको छ, इन्जेक्ट गरेको छ। त्यो कोल्ड वाटर भित्र अर्थभित्र गइसकेपछि त्यो हिट इनर्जीले गर्दा, अर्थको हिट इनर्जीले गर्दाखेरि त्यो भेपरमा, स्टिममा चेन्ज हुन्छ। त्यो स्टिम र हट वाटर के हुन्छ अर्को होल भएर बाहिर निस्किन्छ र जहाँनिर स्टिम निस्किएको हुन्छ त्यो ठाउँमा हामीले टर्बाइन राखिदिएका हुन्छौँ र त्यसको स्पिडले, भेपरको स्पिडले के हुन्छ टर्बाइन रोटेट हुन्छ। टर्बाइन रोटेट भइसकेपछि त्यहाँबाट इलेक्ट्रिसिटीको प्रोडक्सन हुन्छ। भाइ बहिनीहरू, अब यहाँनिर भन्यो इन अर्डर टु अब्टेन द जियो थर्मल इनर्जी टु प्यारलल वल्स आर डिप्ड बिलो द अर्थ क्रस्ट। अर्थ क्रस्टमा हामीले दुईटा प्यारलल होलहरू बनाउँछौँ। वाटर इज पास थ्रु अ वान होल which get converted into steam due to the enormous heat hidden below the earth crust. एउटा होल भएर हामीले कोल्ड वाटर पठाउँछौँ। त्यो कोल्ड वाटर भित्र गइसकेपछि अर्थको हिट इनर्जीले गर्दाखेरि त्यो स्टिममा चेन्ज हुन्छ, भेपरमा चेन्ज हुन्छ र अर्को होल भएर त्यो स्टिम के हुन्छ बाहिर आउँछ र त्यसले के गर्छ टर्बाइनलाई रोटेट गराउँछ र टर्बाइन रोटेट गराइसकेपछि त्यहाँबाट इलेक्ट्रिसिटीको प्रोडक्सन हुन्छ। यसरी जुन इनर्जी अब्टेन भयो त्यो इनर्जी अब्टेनलाई हामीले भाइ बहिनीहरू जियो थर्मल इनर्जी भन्यो। र अब सोलर इनर्जी। सोलर इनर्जी नामबाट क्लियर छ, द इनर्जी अब्टेन फ्रम द सन इज कल्ड सोलर इनर्जी। सन मेनली गिव्स अस heat and light energy. Sun gives directly us heat and light energy. Sun is the most abundant and everlasting sources of energy on the earth. The energy given by the sun is called solar energy. Solar cell is a device which converts solar energy directly into electrical energy by help of photo cell. भाइ बहिनीहरु के हुन्छ फोटो सेल भनेको एउटा यस्तो डिभाइस हो जुन डिभाइसले सोलर एनर्जीलाई सिधै इलेक्ट्रिकल एनर्जीमा चेन्ज गरिदिन्छ। त्यही फिगरमा पनि देखाइएको हो। सनबाट आएको एनर्जी सोलर एनर्जी सोलर प्यानलमा खसेको छ र त्यो सोलर प्यानललाई सोलर सेलसँग कनेक्सन गरेको हुन्छ र त्यो सोलर सेलमा के हुन्छ इलेक्ट्रिसिटी त्यहाँ स्टोर भएर बसेको हुन्छ। Besides the traditional uses, solar energy is used either Rolex by converting it into the heat and electricity. भाइ भने यसलाई के गर्न सक्छौं हामीले डाइरेक्टली सोलर एनर्जीलाई हामीले हिट र लाइट एनर्जीमा पनि कन्भर्ट गराउन सक्छौं। त्यहाँबाट हिट प्रोडक्सन हुन सक्छ, वाटर वार्म गर्न मिल्छ, इलेक्ट्रिसिटी प्रोडक्सन हुन्छ, त्यो इलेक्ट्रिसिटीलाई हामीले लाइट एनर्जीको रूपमा युज गर्न सक्छौं। इट इज युज्ड इन अपरेटिङ आर्टिफिशियल सैटेलाइट एज वेल एज अपरेटिङ कम्युनिकेसन डिभाइसेस इन रिमोट एरिया। र त्यो एनर्जीको युज सैटेलाइट आर्टिफिशियल सैटेलाइटलाई मा पनि युज गर्न सकिन्छ अनि अपरेटिङ कम्युनिकेसनको रूपमा पनि युज गर्न सकिन्छ। The use of solar energy does not produce any pollution. Solar energy ले कुनै पनि एनर्जी प्रोड्युस गर्दैन।
भाइ बहिनीहरू अब इनर्जी क्राइसिस The fossil fuel are being used as the major sources of energy till the natural gas, coal, mineral oil have been fulfilling the about 80% of the demand of energy of the world. The source of energy fuels are mines, but they are limited in nature. Also, the sources of these energy fuels are non-renewable sources. Therefore, it is very likely that the shortage of fuel is used up in the near future. के हुन्छ जति इनर्जी स्टोर भएको छ ओभर युजले गर्दाखेरि एक न एक दिन गएर नियर फ्युचरमा निकट भविष्यमा त्यो इनर्जी स्टोर भएको इनर्जीको सर्टेज हुन सक्छ र त्यो सर्टेज अफ इनर्जीलाई नै के भनेको हामी इनर्जी क्राइसिस भनेको हो. According to the survey done in 1984-80, it was predicted that mineral oil reserve will have been depleted within 25 to 30 years, but it has been estimated in the mid-eastern Asia that there is still new storage of oil 3 times bigger than the existing one. र अहिले कुरो के पत्ता लगाएको हो त अहिले जुन पत्ता लगाएको इनर्जी सोर्सेस भन्दा पनि ठुलो स्टोर भएको नयाँ ओइलहरू पत्ता लागेको पनि यो पत्ता लागेको छ. डिमान्ड अफ दिज मिनरल्स ओइल एन्ड कोल इज इन्क्रिज्ड बाई 2.3% एभ्री इयर विथ द पेस अफ द डेभलपमेन्ट. के भएको हुन्छ युज यसको युज जुन मिनरल्स ओइलको युज दिनदिनै बढ्दै गइरहेको हुन्छ. त्यसले गर्दाखेरि के हुन्छ त यसको सर्टेज हुन्छ. According to various sources, shortage of these minerals oil will be depleted by 2037-80. Thus, the world is likely to face a problem of scarcity of energy for daily use. The future scarcity of energy source on the earth due to overpopulation, urbanization and industrialization is called energy crisis. भनेको इनर्जीको ओभर युजले गर्दाखेरि इनर्जी क्राइसिस हुन्छ. ओभर युज हुने कारण के हो पपुलेसन, ओभर पपुलेसन, अर्बनाइजेसन र इन्डस्ट्रियलाइजेसन. यी अर्बनाइजेसनमा पनि इन्डस्ट्रियलाइजेसनमा पनि इनर्जी कन्ज्युम्सन धेरै नै बढी भएको हुन्छ. त्यसले गर्दाखेरि इनर्जीको सर्टेज हुन्छ. त्यही सर्टेज अफ इनर्जीलाई हामीले इनर्जी क्राइसिस भन्छौँ. भाइ बहिनीहरू अब प्रेजेन्ट स्ट्याटस अफ एनर्जी युज एन्ड इट्स कन्जर्भेसन. यहाँनिर कन्ज्युम्सन कुन कुन इनर्जी कति पर्सेन्ट कन्ज्युम्सन भएको हो त्यसको देखाइएको छ. मिनरल ओइलको कन्ज्युम्सन 35%, कोल 27%, नेचुरल ग्यास 17%, बायोफ्युल 13%, हाइड्रो इलेक्ट्रिसिटी 5%, न्युक्लियर इनर्जी 3%.